मिरिक महकुमा अन्तर्गत सौरेनी चियाबारीको कोठी गाउँमा गत उन्नाइस र बिस अक्टोबरको दिन परेको मुसलधारे वर्षाको कारण पहिरो गएर यति बेला गाउँवासी ठूलो पानी पर्न थालेपछि गाउँ छोडेर सुरक्षित स्थानमा आश्रय लिन बाध्य छन् यस विषयमा स्थानीय युवाहरूले पैह्रोबारे विस्तृत जानकारी गराउँदै गाउँलाई नै सुरक्षित स्थानमा पुनर्वास गराउनु पर्ने धारणा स्थानीयवासीको रहेको व्यक्त गरे भने यस विषयमा सौरेनी चियाबारीका प्रबन्धक पक्षसँग जान्न चाहँदा उनी प्रेससँग बोल्नु अस्वीकार गर्दै यो पुनर्वासको मुद्दा विषय जिल्ला शासक र मालिक पक्षको रहेको बताउँदै यसमा आफ्नो कुनै मन्तव्य नरहने अनौपचारिक रूपले बताए उनले यस विषयमा गाउँलेको मागलाई मालिक समक्ष पुर्याएको पनि बताएका छन् भने गाउँवासीको पक्षमा दिपेश खवास नितेश खवास उमेश रामु तामा जुबिन रामु तामा रा, र विकास शर्माले आफ्नो आफ्नो मन्तव्य व्यक्त गरे जुन यहाँ है बेमौसमी वर्षाको कारणले गर्दा गत दुई दिनको पानीले गर्दा जुन यो कोठे गाउँमा घटना भयो है तपाईँ एउटा गाउँले युवाको हिसाबले त्यो विषयमा बताइदिनुहोस् न अब यहाँनिर चाहिँ के भन्नु भन्दाखेरि दुई दिन जुन चाहिँ यो बेमौसम पानी पर्यो यहाँनिर है अन्त बर्खाको टाइममा पनि यस्तो भइरहन्थ्यो तर यो बेमौसम पानीले चाहिँ एकदमै गाउँलाई नै टोटल्ली क्षति पुऱ्याएको छ अनि अनि तपाईँले भयो अघि कति कतिवटा घरमा पनि ड्यामेज भएको र यसकै लाइफले पनि देखिहाले कभरेज गरिदिनु भयो र यहाँनिर यो घर यदि कुनै पनि एउटा एउटा घरको पनि ड्यामेज भयो भने पुरै गाउँ नै टोटल्ली उयो हुन्छ र हामी गाउँवासीको चाहिँ अब डिमान्ड के छ भन्दा यहाँबाट चाहिँ चियाबगान पक्षलाई मालिक पक्षलाई या कुनै पनि पार्टी पक्ष होस् सबैलाई हाम्रो निवेदन चाहिँ के छ चा गाउँवासीको थ्रुबाट चाहिँ हात जोडिने निवेदन चाहिँ के छ भन्दा हामीलाई सिफ्टिङ गराइदिएछ एकदमै सिफ्टिङ गराइदियो चाँडोभन्दा चाँडो किनभने वर्षा यो सालमा त होइन अर्को साल पनि वर्षा आउँछ होइन अर्को साल पनि हामी यसरी दिनौ दिनौ त्राइसमा बस्नु भन्दाखेरि चाहिँ अरू जग्गामा गएर बस्न चाहन्छौँ र हाम्रो हामीलाई खालि दुई कोठाको घर भए भइहाल्छ हामी बेसी पनि चाहदैनौँ होइन मालिक पक्षबाट र हामीलाई हक्कु केही पनि चाहिएन हामीलाई सुरक्षित स्थान चाहियो खालि त्यति मात्रै हाम्रो गाउँको पक्षको सबैजनाको चाहिँ निवेदन चाहिँ मालिक पक्ष होस् या पार्टी पक्ष होस् जसलाई पनि र अब म मभन्दा पनि धेरैजना यहाँ दाजुहरू पनि हुनुहुन्छ यहाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब दुई शब्द भनिदिनु अब उहाँहरूको पनि चाहना कस्तो छ चा, होइन अब हाम्रो चाहिँ सबैको चाहना त एउटै हो हुनु त यो डिमान्ड चाहिँ कस्तो हो भन्दाखेरि हामीलाई सिफ्टिङ नै इम्पोर्टेन्ट चाहिँ सिफ्टिङ नै हो हाम्रो लागि अन्त अब हाम्रो साथीहरूले पनि अब हुँदाखेरि किन साथी थिएछ अब साथीहरू कहाकासम्म गए होइन अब कहाँ कहाँ पत्रचार गरेँ उहाँले अलिकति विषयमा भनिले पनि भन्दछ कुराहरू भने एकदमै जरुरी योभन्दा अगाडि पनि <coughs> अलिकति अस्वस्थ भएकोले स्वर अलिकति बजेको छ है अनि योभन्दा अगाडि दुई हजार पन्ध्रदेखि नै हामीले यो प्रोसेस गरेको धेरैजनाहरू आए यसरी न्युज च्यानलहरू आजभन्दा पहिला पनि आएको तर आजसम्म हुन सकेको छैन र हामी सबैको तरफबाट यो स्थितिलाई मध्यनजरमा राखेर रा। यहाँबाट स्थानान्तरणको प्रक्रिया विभिन्न चेलनको माध्यमबाट विभिन्न सङ्घ संस्था अनि राजनीतिक कतिपय पार्टीहरू जो जस्तो हुनुहुन्छ <coughs> उहाँहरू सबैलाई निवेदन गर्दै यो कार्यलाई अति शीघ्र रूपमा गरिदिने आग्रह गर्न चाहन्छु अहिलेसम्म चाहिँ हाम्रो गाउँवासी जति पनि छ सबै मिलेर हाम्रो प्रबन्धक पक्षलाई यो ब्लक पञ्चायत र विभिन्न पार्टीहरूलाई पनि अवगत आगर गराइ गराइएको छ यो विषयमा हजुर उहाँहरूबाट कस्तो आश्वासन पाइरहनु भएको छ उहाँहरूले भन्नुहुँदैछ कि